Jai Masi, so happy that you are worshiping online with us today. जय मसीह एकदमै खुसी छु तपाईहरु यसरी अनलाइनबाट सँगै आराधनामा आउनु भएको छ I know that we miss one another. We are not able to meet for many weeks now. मलाई थाहा छ हामीले एकअर्कालाई सबैलाई मिस गरिरहेका छौं किनभने हामी धेरै हप्ताहरु भइसके एकअर्कालाई भेट्न नपाएको But be patient because we know that the day will come that we are all able to come together and enjoy God and enjoy one another again. तर धैर्य गर्नुहोस् त्यो दिन अवश्य आउनेछ जहाँ हामी एक साथमा भेला भएर एकअर्कामा रमाउन सक्ने छौं र साथसाथै प्रभुसँग एक साथमा भेला भएर रमाउन सक्ने छौं You know, I am very thankful to God for Pastor Cynthia and Prema and their families for their wonderful leadership and their love and care for you throughout the week. अनि म एकदमै धन्यवादी छु यसरी पास्टर सिन्थियाद्वारा प्रेमाद्वारा उहाँको परिवारहरुद्वारा अनि उहाँले यसरी हप्ताभरि यसरी सेवकाईहरु दिइरहनु भएको छ यसको लागि धेरै खुसी छु You know that you got one of the best shepherd in town to take care of you. God loves you so much. Yes. अनि तपाईलाई थाहा छ तपाईहरुले चाहिँ यो शहरको सबैभन्दा एउटा के रे उत्तम गोठालो तपाईहरुले पाउनु भएको छ जसले तपाईलाई एकदमै प्रेम गर्नुहुन्छ Also, always remember to pray for them, their health and their family. त्यसै कारणले गर्दा तपाईहरुले पनि सधैं नै उहाँहरुको स्वास्थ्यको लागि उहाँहरुको परिवारको लागि प्रार्थना गर्नको लागि सम्झनुहोस् Are you ready for the word today? के तपाईहरु तयार हुनुहुन्छ त आज वचनको निम्ति We've been reading from the Gospel of Mark for the last few weeks. अनि हामीले गएको विगत केही हप्तादेखि हामीले मर्कुसको पुस्तकबाट पढिरहेका छौं And today we are continuing on with Mark chapter 3 and we want to share with you the sermon title You Are Chosen. अनि आज हामीले मर्कुसको 3 अध्यायबाट पढ्ने छौं र आज तपाईहरुको साथमा तपाई चुनिनु भएको छ भन्ने शीर्षक लिएर आएका छौं You know, to be rejected by someone that you love or someone important to you, it is a very painful experience. अनि तपाईलाई थाहा छ तपाईले प्रेम गर्ने कसै व्यक्ति तपाईको निम्ति महत्त्वपूर्ण कोही व्यक्तिले तपाईलाई इन्कार गर्दाखेरि चाहिँ त्यो जस्तो एकदमै दुःखलाग्दो घटना हुन सक्दैन हैन त To be rejected in your job application, it is very disappointing too. अथवा तपाईलाई काम अप्लाई गर्दाखेरि तपाई चाहिँ त्यहाँबाट इन्कार हुनुभयो भने त्यो पनि एकदमै दुःखलाग्दो कुरा हुन्छ But to be chosen, it is a wonderful experience, a good feeling. तर चुनिनु चाहिँ एकदमै राम्रो अनुभव हो राम्रो अनुभूति हो I remember in 1989 when I first met my wife, I fell in love and I was going after her. I was very interested in her. अनि 1989 को समयमा मलाई याद छ त्यो समयमा चाहिँ मैले मेरो श्रीमतीलाई चुनेको थिए म उसको पछि लागेको थिए But there was a problem. तर त्यहाँनिर एउटा समस्या थियो There was another man that was also going after her, interested in her. अनि त्यहाँनिर अर्को एउटा यस्तो व्यक्ति पनि थियो जो उहाँप्रति रुचि राखेको थियो Then there was another bigger problem. अनि त्यहाँनिर अझै एउटा ठुलो समस्या के थियो भने That man looks exactly like me. अनि त्यो व्यक्ति चाहिँ म जस्तै देखिन्थ्यो Then there was the biggest problem. अनि त्यहाँभन्दा अझै झन् ठुलो समस्या That man was taller than I, अनि त्यो व्यक्ति चाहिँ मभन्दा अग्लो थियो more muscular than I, मभन्दा अझ बलियो थियो more intelligent than I. अनि मभन्दा अझ दिमागमा बलियो थियो And in every way, I will never be chosen by Yvonne. अनि कुनै पनि तरिकाले चाहिँ युवन मेरो श्रीमतीद्वारा म चुनिन योग्यको थिइनँ Because I was not special at all किनकि म चाहिँ कुनै विशेष ममा कुनै विशेष कुरा थिएन compared to this other man. यो अर्को मान्छेको दाँजोमा हेर्दा But Yvonne chose me instead of him. तर ऊ त्यो व्यक्तिको साटोमा चाहिँ युवनले मलाई चुनिन् Wow, I was so happy अनि म चाहिँ एकदमै खुसी भएको थिएँ because I knew that humanly there was no reason for her to choose me. किनकि मलाई थाहा थियो त्यहाँनिर चाहिँ मलाई चुन्ने त्यहाँ कुनै पनि विशेष कारण थिएन And I concluded she chose me not because I was special, but because she is special. अनि त्यसपछि मैले के जाने भन्दाखेरि के सोचे भन्दाखेरि उनले मलाई चुन्नुको कारण म विशेष भएको कारणले होइन तर उनी आफै विशेष भएको कारणले गर्दा मलाई चुनिन् Today, I want you to know someone that is even more special than all the human beings in this world, and that is Jesus himself. He has chosen you. अनि आज म तपाईहरुलाई यस्तो व्यक्तिको बारेमा बताउन चाहन्छु जसले चाहिँ जो चाहिँ मानिस जातिको सबैभन्दा उत्तम हुनुहुन्छ र उहाँले चाहिँ तपाईलाई चुन्नु भएको छ उहाँ येशू हुनुहुन्छ
Let us read from Mark chapter 3 verse 13 अनि हामीले मर्कुसको 3 को 13 बाट हामीले पढौं on how Jesus chose people. अनि येशूले कसरी मानिसहरूलाई चुन्नुभयो भन्ने विषयमा. And Jesus went up on the mountain and called to him those whom he desired. And they came to him, and he chose 12 so that they might be with him, and he might send them out to preach and have authority to cast out demons. अनि त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँका आए. आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो. And then in verse 16 onwards, he gave us 12 names of the men that God had chosen to be the apostles. अनि 16 पददेखि उता चाहिँ उहाँले 12 जना चेलाहरू जसले उहाँले चुन्नु भएको थियो अनि उनीहरूलाई प्रेरित करार दिनु भएको थियो, उनीहरूको नाम बताउनु भएको छ. And it is interesting that when you look at the names of these 12 men, which you know, the apostles of Christ, none of them were special. अनि यदि तपाईले यी नामहरूलाई हेर्नुहुन्छ, यी व्यक्तिहरूलाई हेर्नुहुन्छ जुन तपाईलाई थाहा छ प्रभुका प्रेरितहरू, यिनीहरूमा कुनै पनि विशेष कुरा देखिँदैन. None of them were intelligent. कोही पनि बुद्धिजीवी थिएनन्. None of them were religious. कोही पनि धार्मिक व्यक्तिहरू थिएनन्. None of them were famous or rich. कोही पनि एकदमै धनी अथवा एकदमै प्रख्यात व्यक्तिहरू थिएनन्. They were all very ordinary. उनीहरू सबैजना एकदमै साधारण व्यक्ति थिए. And in some way, they were all very problematic. They have a lot of weaknesses. अनि कुनै तरिकामा हेर्दा उनीहरू चाहिँ धेरै त्रुटि भएका व्यक्तिहरू थिए. उनीहरूमा कमजोरीहरू थियो धेरै. But Jesus chose the 12 imperfect men. तर येशूले यी 12 जना असिद्ध व्यक्तिहरूलाई चुन्नुभयो. I wonder why. किन होला म सोच्छु. I could never understand. म कहिले पनि बुझ्न सक्दिनँ यो कुरालाई. When I look at these 12 men. जब म यी 12 जना व्यक्तिलाई हेर्दछु. But when I look at Jesus, I understood. तर जब मैले येशूलाई हेर्छु तब मैले बुझेँ. Because Jesus is special. किनभने येशू विशेष हुनुहुन्छ. Because Jesus loved all people unconditional. किनभने येशूले सबै व्यक्तिलाई कुनै स्वार्थ रहित प्रेम गर्नुहुन्छ. But when I look at the list of these 12 men, I don't understand because they are not special. तर जब म यो 12 जना मानिसको नाम सूची हेर्छु तब मैले बुझ्न सक्दिनँ किनभने उनीहरुमा कुनै पनि विशेष कुरा छैन. The same is today. When we look at each other, आज पनि त्यस्तै छ. जब हामी एकअर्कालाई हेर्छौं sometimes we don't understand why God chose us. कतिपय समयमा हामीले यो कुरा बुझ्न सक्दैनौं प्रभुले हामीलाई किन चुन्नु भयो होला. But today, when you begin to look at Jesus and his unconditional love, you begin to understand why. It's not because of us, but because of him. तर जब आज तपाईले यीशु ख्रीष्टलाई हेर्नुहुन्छ अनि उहाँको निस्वार्थ प्रेमलाई हेर्नुहुन्छ अनि तब तपाईले बुझ्न सक्नुहुन्छ हामी विशेष भएको कारणले हैन तर उहाँ विशेष भएको कारणले चुन्नु भयो. Instead of asking Jesus, why did you choose us? I think we should ask, why not? Why not? येशूले मलाई किन चुन्नु भयो भनेर प्रश्न गर्नुको सट्टा किन चुन्नु सक्नुहुन्न त भनी भन्नुहोस्. I want to tell you today, Jesus have chosen you. अनि आज म यो तपाईहरुलाई भन्न चाहन्छु येशूले तपाईलाई चुन्नु भएको छ. Jesus have never ever rejected any one of us. अनि येशूले हामी कसैलाई पनि कहिले पनि इन्कार गर्नु भएको छैन. Maybe you feel like God is rejecting you, but that is not true. God has still chosen you. तपाईलाई हुन सक्छ तपाईलाई लागेको होला प्रभुले मलाई इन्कार गरिरहनु भएको छ तर त्यो सत्य होइन. येशूले तपाईलाई चुन्नु भएको छ. When you look at yourself, you will never believe that God will choose you. But when you look at Jesus, you will believe why he has chosen you. Because of him, he is special. जब तपाईले आफैलाई हेर्नुहुन्छ तपाईले कहिले पनि बुझ्न सक्नुहुन्न प्रभुले मलाई किन चुन्नु भयो तर जब तपाईले येशूलाई हेर्नुहुन्छ तब बुझ्न सक्नुहुन्छ उहाँले तपाईलाई किन चुन्नु भयो किनभने उहाँ विशेष हुनुहुन्छ. When I look at myself, I will never understand why Yvonne chose me 30 years ago. But whenever I look at her, I understand why, because she is special. अनि जब मैले सोच्छु इभनले मलाई किन चुनिन् हैन 30 वर्ष अगाडि म कहिले पनि बुझ्न सक्दिन तर जब म इभनलाई हेर्छु अनि बल्ल बुझ्छु उनले मलाई किन चुनिन् किनभने उनी विशेष छिन्. Say with me, God have chosen me. त्यस्तै मसँग पनि येशूले के त प्रभुले मलाई चुन्नु भयो. One more time, God have chosen me. एकचोटी फेरि भन्नुहोस् प्रभुले मलाई चुन्नु भयो. Can you say that again? प्रभुले मलाई चुन्नु भयो. Probably. प्रभुले मलाई चुन्नु भयो. Malay chun. चुन्नु भयो. Hun layo. That is very long. Wow.
That is so good, right? यो त अति उत्तम कुरा होइन त? But of course, our next question is, why did God choose me? तर अवश्य अर्को प्रश्न चाहिँ प्रभुले मलाई किन चुन्नु भयो त? What is the purpose? त्यसको उद्देश्य के हो? Well, look at verse 14 again. And he chose 12 so that, अनि 14 पदमा हेर्नुहोस्, उहाँले 12 जनालाई चुन्नुभयो ताकि, do you want to fill in the blank? So that? तपाईँ भर्नु चाहनुहुन्छ त्यो खाली ठाउँ? ताकि I would have thought that Jesus have chosen the 12 so that they can preach the gospel to the entire world. अनि मैले यसरी सोच्छु है, उहाँले ती 12 जनालाई चुन्नुभयो ताकि उनीहरूले चाहिँ सारा संसारमा चाहिँ सुसमाचार प्रचार गर्न सकुन्। But that was not the answer. तर त्यो चाहिँ उत्तर होइन। The verse says, so that they might be with him. अनि पदले के भनेको छ? ताकि उनीहरू चाहिँ उहाँसँग हुन सकुन्। Jesus have chosen you and I so that we might be with him. येशूले तपाईँ अनि मलाई चुन्नुभयो ताकि हामीहरू उहाँसँग रहन सकौँ। Yes, preach the gospel. Yes, pray for the sick. Yes, do good works. Yes, but first and most important, to be with him. अनि अवश्य हो हामी प्रचार गर्न जानुपर्छ, रोगीहरूलाई निको पार्नुपर्छ, चङ्गाई गर्नुपर्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा अनि पहिलो कुरा चाहिँ के हो त? उहाँसँग हुनको लागि उहाँले चुन्नुभयो। This is what Christianity is all about. It offers a new relationship to be with Jesus. यो नै ईसाई मतको सार हो है। यो चाहिँ येशू ख्रीष्टले हामीलाई चाहिँ सम्बन्ध दिनको लागि चुन्नुभयो। Christianity does not offer a new religion. अनि ईसाई मतले तपाईलाई नयाँ धर्म दिइरहेको छैन। Religion tells us, focuses on the law. This is what you must do. धर्मले चाहिँ के त व्यवस्थामा आधारित हुन्छ धर्म। त्यसले चाहिँ के भन्छ? तपाईले यो गर्नुपर्छ। But relationship tells us about love. तर सम्बन्धले हामीलाई प्रेमको विषयमा भन्छ। It's not about doing, it is about being with someone. अनि हामीले गर्ने कार्यमा आधारित हुँदैन, तर के त हामी कोसँग छौं त्यो विषयमा भर पर्छ। Love focuses on devotion, but the law focuses on duties. अनि प्रेमले चाहिँ हामीलाई चाहिँ कोसँग छौं भन्ने सम्बन्धमा बेसी ध्यान दिन्छ भने धर्मले हामीलाई चाहिँ कार्यहरूमा ध्यान दिन्छ। But for some people, to do nothing, it is very difficult. तर कतिजना व्यक्तिको लागि केही पनि नगर्नु चाहिँ के हो त? गाह्रो कुरा हो। Because we want to always do something. किनकि हामी चाहिँ सधैँभरि केही न केही गरिरहन चाहन्छौँ। But when you are with someone that you love, you don't have to do anything because you just want to be with that person. तर जब तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईहरु केही गर्न चाहनुहुन्न, तर त्यो व्यक्तिसँग रहनु तपाईको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ हैन त? But when you're with someone and doing nothing, it is very painful. तर जब तपाईँ कोहीसँग हुनुहुन्छ र तपाईले केही पनि गर्नु भएको छैन भने त्यो चाहिँ एकदमै गाह्रो कुरा हुन्छ। You are afraid to be with someone that you don't love. तर जब तपाईँ प्रेम गर्नुहुने व्यक्तिसँग रहन डराउनुहुन्छ। You see, during this pandemic, a lot of people are stuck at home. अनि हेर्नुहोस् अहिलेको अवस्थामा धेरै मानिसहरू चाहिँ यो महामारीले गर्दा घरमा अड्किरहनु भएको छ। I hear of many stories of people who enjoy and they love to stay at home and spend more time at home. अनि अहिले मैले सुनिरहेको छु धेरै जना मानिसहरू घरमा नै बसिरहन रुचाउनुहुन्छ, घरमा नै आफै रमाउन रुचाउनुहुन्छ। But then I also hear of people who did not enjoy staying at home and they really don't want to stay at home. तर मैले यस्तो व्यक्तिहरूको बारेमा नि सुनेको छु जो चाहिँ घरमा यसरी बसिरहनु मन पराउनुहुन्न। And they say because it is boring, it is so difficult because there is nothing to do. अनि उहाँहरूले भन्नुहुन्छ एकदमै बोर लाग्दो कुरा हो घरमा बसिरहनु, केही पनि छैन गर्नुपर्ने, एकदमै झ्याउ छ घरमा बसिरहनु भनेर भन्नुहुन्छ। But for those who say they enjoy staying at home, they say, oh, because now we get to spend more time with our parents. We get to spend more time with our spouse. We get to spend more time with our children. जसले मन पराइरहनु भएको छ घरमा यसरी बसिरहनलाई उहाँहरूले भनिरहनु भएको छ ओ अहिले चाहिँ यो कारणले गर्दाखेरि हामीले आमा बुवासँग अथवा नानीहरूसँग बेसी समय बिताउन पाइरहेका छौँ।
So the difference is that one enjoy because they love to be with the people at home. The other one did not enjoy because they don't love the people at home. अनि त्यो व्यक्तिहरू जो चाहिँ घरमा बस्न रुचाइरहेका छन् उहाँहरू चाहिँ रुचाउनुको कारण चाहिँ किनभने उहाँहरू घरमा भएको परिवारजनसँग यसरी समय बिताउन अनि उहाँलाई प्रेम गर्नुभएको कारणले समय बिताउन रुचाउनुहुन्छ अनि जो व्यक्ति घरमा बसिरहनु चाहनु भएको छैन सायद उहाँहरूले घरमा बस्ने व्यक्तिहरूलाई प्रेम गर्नुभएको छैन होला अनि रमाउनु सक्नु भएको छैन. You know, when Yvonne chose me, I was so happy and we would want to meet so frequently, every week, so many times a week to be with one another. अनि जब इभोनले मलाई चुनिन् त्यतिखेर हामी चाहिँ हर दिन नै समय उहाँ एकअर्कासँग बिताउन चाहन्थ्यौँ भेट्न चाहन्थ्यौँ अनि हरेक हप्ता धेरै समय हामी एकअर्कासँग बिताउँथ्यौँ. Today I have forgotten what we did, but I always remember the amount of time that we spent with one another. अनि अहिले हामीले के गर्यौँ भन्ने कुरा मलाई पूर्ण याद छैन तर मलाई यो कुरा याद छ कि त्यो समयमा हामीले एकदमै बेसी समय एकअर्कासँग बिताउने गर्थ्यौँ. Because we were in love. किनकि हामी प्रेममा थियौँ. And when you're in love, you want to be with one another. अनि जब तपाईँ प्रेममा हुनुहुन्छ भने तपाईँ एकअर्कासँग समय बिताउन चाहनुहुन्छ. And then after 4 years of dating, courtship, we decided that we want to be with one another for the rest of our lives and we got married. अनि 4 वर्षसँग हामी सँगै भए पछाडि हैन कटशिप गरिसके पछाडि त्यस पछाडि हामीले चाहिँ अब आजीवन सबै सँगै नै बिताउने हामीले निर्णय गर्यौं. We got married not because we want to do things for one another. हामीले चाहिँ विवाह गर्यौं हामीले एकअर्काको निम्ति के गर्न सकिन्छ कि भन्ने हिसाबले होइन. We got married not because we want to have children. हामीले विवाह गर्यौं हामीले बच्चा बनाउने हेतुले विवाह गरेको होइन. We got married not because we want to do ministry. हामीले सेवकाई गर्नको लागि भनेर हामीले विवाह गरेको होइन. We got married because of one another. We want to spend time with one another for the rest of our lives. हामीले विवाह गर्यौं किनभने हामी एकअर्कासँग हुन चाहन्थ्यौं. जीवनभरि नै हामी एकअर्कासँग समय बिताउन चाहन्थ्यौं त्यसै कारणले. And because and out of that love we have children and we have a home and we have a job and so many other things that we do every day. अनि त्यही कारणले गर्दा त्यो प्रेमको कारणले गर्दा नै हाम्रो नानीहरू भए हाम्रो घर छ अनि हामीले कामहरू गर्छौं विभिन्न अरु कार्यहरू गर्छौं त्यो प्रेमको कारणले गर्दा. Yvonne chose me because she wants me to be with her. अनि इभोनले मलाई चुन्नु भयो किन भन्दा उनी मसँग हुन चाहन्थिन्. Today God has chosen you and I because he wants us to be with him. अनि आज तपाई अनि मलाई प्रभुले चुन्नु भएको छ किनभने उहाँ चाहनुहुन्छ हामीहरू उहाँसँग रहौं. When Jesus left the world, जब येशूले यो संसारलाई छोडेर जानुभयो the disciples did great works अनि चेलाहरूले चाहिँ अचम्मका कामहरू गरे. and people were puzzled because these were uneducated men, they said. अनि मानिसहरू छक्क परेका छन् यिनीहरू त हैन पढे लेखेका पनि छैनन् भनेर भनेका छन्. But then in Acts chapter 4 verse 13 they say this must be the secret. It says and they recognized that they had been with Jesus. अनि प्रेरित 4 को 13 मा उनीहरूले भनेका छन् हैन उनीहरूले बल्ल थाहा पाएका छन् यिनीहरू चाहिँ येशू ख्रीष्टसँग थिए त्यसै कारणले गर्दा. People recognize the secret to the powerful ministry of the disciples were not in their training, were not in other things, but in everything because they had been with Jesus. They spent time, they lived with Jesus. अनि यी चेलाहरूले यो शक्तिशाली सेवकाई गर्नुको कारण उनीहरू बुद्धि भएको कारणले होइन अथवा येशू ख्रीष्टबाट सिकेको कारणले गरेको होइन भन्ने कुरा उनीहरूले बुझे. किन यो शक्तिशाली सेवकाई गर्न सके त भन्दा उनीहरू चाहिँ येशू ख्रीष्टसँग सँगै थिए साथमा थिए त्यो कारणले गर्न सके भन्ने कुरा बुझ्न सके. In John chapter 1 verse 35. यूहन्ना 1 को 35 मा The next day again, John the Baptist was standing with 2 of his disciples, and he looked at Jesus as he walked by and said, "Behold, the Lamb of God." The 2 disciples heard him say this, and they followed Jesus. Jesus turned and saw them following and said to them, "What are you seeking?" And they said to him, "Rabbi, where are you staying?" He said to them, "Come and you will see." So they came and saw where he was staying, and they stayed with him that day, for it was about the 10th hour.
अनि यूहन्ना 1:35-39 मा के भनिएको छ भने फेरि अर्को दिन यूहन्ना उहाँका चेलाहरूमध्ये 2 जनासँग उभिरहेका थिए उनले येशूलाई गइरहनु भएको देखेर भने हेर परमेश्वरका थुमा उनले भनेका यो कुरा सुनेर ती 2 चेलाहरू येशूको पछि लागे येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो तिमीहरू के खोज्दैछौ तिनीहरूले उहाँलाई भने रब्बी तपाईँ कहाँ बस्नुहुन्छ उहाँले तिनीहरूलाई भन्नुभयो आओ र तिमीहरूले देख्नेछौ तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे तिनीहरू त्यो दिन उहाँसँग बास बसे किनभने प्राय 4 बजिसकेको थियो So in this story, these 2 men were following Jesus. अनि यो कथामा चाहिँ 2 जना यी मानिसहरूले येशू ख्रीष्टलाई पछ्याइरहेका छन् And Jesus asked the question, what are you seeking? What are you looking for? अनि येशूले प्रश्न सोध्नुभयो तिमीहरूले के खोज्दैछौ Very interesting question. अनि यहाँनिर रुचि लाग्दो प्रश्न Today, to all of us who are following Jesus, Jesus is asking, what are you looking for? अनि आज हामी सबै जसले चाहिँ उहाँलाई पछ्याइरहेका छौँ उहाँले भनिरहनु भएको छ प्रश्न तिमीहरू के खोज्दैछौ What is your answer? तपाईको उत्तर के हो त You and I now following Jesus, and he asks, what are you looking for? अनि आज तपाईँ र हामी येशूलाई पछ्याइरहेका छौँ अनि उहाँले सोध्दै हुनुहुन्छ तिमी के खोज्दैछौ What is your answer? तपाईको उत्तर के हो These 2 men, they answer Jesus by asking a question. अनि यो 2 जना व्यक्तिले येशू ख्रीष्टलाई चाहिँ उत्तरमा अझ प्रश्न सोधेर उत्तर दिए They asked Jesus, where are you staying? अनि उनीहरूले येशूलाई सोधे तपाईँ कहाँ बस्नुहुन्छ Why did they ask Jesus, where are you staying? यी मानिसहरूले चाहिँ येशूलाई तपाईँ कहाँ बस्नुहुन्छ भनेर किन सोधे त They are simply saying to Jesus, we want to be with you, where you are, where you live. अनि यिनीहरूले वास्तवमा भनिरहेका छन् हामी तपाईसँग हुन चाहन्छौँ तपाईँ जहाँ बस्नुहुन्छ हामी त्यही पनि बस्न चाहन्छौँ So what are you looking for? They say, we are looking for you. We want to be with you. अनि के खोजिरहेका छौ तिमीहरूले भन्ने प्रश्नमा हामी तपाईँ कहाँ बसिरहनु भएको छ भन्ने जान्न चाहन्छौँ र हामी तपाईसँग रहन चाहन्छौँ When Adam and Eve sinned against God in the Garden of Eden, जब आदम र हव्वाले त्यो अदनको बगैँचामा पाप गरे they left the presence of God. उनीहरू परमेश्वरको उपस्थितिबाट बाहिर निस्किनु पर्यो And the first question that God asked Adam is that, Adam, where are you? अनि पहिलो प्रश्न परमेश्वरले आदमलाई सोध्नु भएको तिमी कहाँ छौ आदम Timi kashu Adam, where are you staying? तिमी कहाँ छौ आदम कहाँ बसिरहेका छौ Where is your house? तिम्रो घर कहाँ छ And now, these 2 disciples is asking God, where are you staying? Where are you staying? अनि यो 2 जना व्यक्तिले चाहिँ येशूलाई सोधिरहेका छन् तपाईँ कहाँ बसिरहनु भएको छ Adam have left your house, but now we are coming back to your house, God. आदमले चाहिँ तपाईको घर छोडेर गयो तर आज हामी तपाईको घरमा फर्केर आउँदैछौँ प्रभु It is like the prodigal son who left the father's house and now he is coming back to the father. यो चाहिँ उडाउ पुत्र जस्तै जसले पिताको घर छोडेर गयो अनि त्यसपछि फेरि पनि उ फर्केर पिताको घरमा आएको छ And now we say, God, we want to stay in your house and not outside your house. अनि यो चाहिँ यस्तो हामीले आज चाहिँ हामी प्रभु तपाईको घर भित्र बस्न चाहन्छौँ तपाईको घर बाहिर बस्न चाहदैनौँ I've got 2 dogs at home. मेरो 2टा कुकुरहरू छन् घरमा One dog wants and loves to stay inside the house. अनि एउटा कुकुर चाहिँ सधैँभरि घर भित्र बस्न रुचाउँछ The other dog loves to stay outside the house. अनि अर्को कुकुर चाहिँ घर बाहिर बस्न रुचाउँछ The one who wants to stay inside the house loves to be with us all the time. अनि जो कुकुर घर भित्र बस्न रुचाउँछ उ चाहिँ सधैँभरि हाम्रो वरिपरि रहन But the चाहन्छ one who wants to stay outside of the house wants to be alone by himself. अनि जुन कुकुर बाहिर बस्न चाहन्छ त्यो चाहिँ एक्लै बसिरहन चाहन्छ And always love to be looking outside the fence, always looking out at something else and someone else. अनि त्यो बारदलीबाट बाहिर हेरिराखेको हुन्छ जति बेला पनि को छ के छ भन्दै बाहिर हेरिराखेको हुन्छ त्यो कुकुरले Today, where are you? Are you inside God's house or are you outside of God's house? अनि आज तपाईँ कहाँ हुनुहुन्छ तपाईँ के प्रभुको घर भित्र हुनुहुन्छ कि प्रभुको घरभन्दा बाहिर हुनुहुन्छ When Jesus was in the house of Mary and Martha, अनि जब मार्था र मरियमको घरमा येशू जानुभएको थियो Mary was with Jesus, seated at the feet of Jesus, enjoying with Jesus. अनि मरियम चाहिँ येशूको पाउनीर बसेर येशूसँग रमाइरहेकी थिइन् But Martha was busy
cooking for Jesus. अनि तर मार्था चाहिँ येशूको निम्ति भनेर पकाउनमा व्यस्त थिइन्. But Jesus said, Mary have chosen what is better. अनि मरियमले जे उत्तम हो त्यो चुनेकी छिन् भनेर येशूले भन्नुभयो. To spend time with Jesus is अनि- always better. येशूसँग समय बिताउनु भनेको सधैँ नै उत्तम कुरा हो. There is always a time to do for Jesus something. येशूको निम्ति केही कुरा गर्ने त्यहाँनिर सधैँ नै समय रहन्छ. But everything must begin with Jesus first. तर हरेक कुरा पहिला येशू ख्रीष्टसँग सुरु हुन पर्छ. Jesus have chosen you to be with him. अनि येशूले तपाईलाई उहाँसँग हुनको निम्ति चुन्नु भएको छ. Jesus have chosen you to come to his house to live with him. अनि येशूले आज तपाईलाई उहाँको घरमा आउनुहोस् र उहाँसँग रहनुहोस् भनेर चुन्नु भएको छ. You know, it is like some of us here, you love to be with the person and you want to be with the person in his house. अनि हामी यहाँ कतिजनाहरू होइन कसैलाई हामी प्रेम गर्छौँ र हामी उहाँसँग उहाँको घरमा रहन चाहन्छौँ. You know, it is not enough to just meet in McDonald's or in Starbucks, but when you love someone, you want to spend time with that person in his house. अनि हामी चाहिँ होइन जब कसैलाई प्रेम गर्दछौँ भने हामी म्याकडोनल्डतिर अथवा स्टारबक्सतिर भेटिरहन चाहन्न तर हामी उहाँसँग उहाँको घरमा रहन चाहन्छौँ. Because when you're in his house, it is more intimate, it is more personal. अनि जब हामी किनभने घरमा हुन्छौँ भने हामी के हुन्छ त अझ नजिकतामा हुन्छ अझ व्यक्तिगत रूपमा हामी नजिक हुन्छौँ. It is like when you want to be in Manchi's house in Wanchai अनि जब तपाईँ मान्छेको घरमा जानुहुन्छ है or Pata, शोभा थापा Tapa's house in Tungchung, Tapa's house. तुङचुङमा थापा दाइको घरमा जाँदा तपाईँहरू कस्तो हुन्छ होइन. Because you enjoy that closeness. किनभने तपाईँले त्यो नजिकपना तपाईँ त्यसमा रमाउनुहुन्छ. Today, Jesus have chosen you अनि आज येशूले तपाईँलाई चुन्नु भएको छ. to come into his presence. उहाँको उपस्थितिमा आउनुहोस् भनिकन. Not busy with doing ministries and doing this and no, but just simply enjoying Jesus and loving and receiving his love. सेवकाईमा अरू अरू कुरामा व्यस्त भइरहेको उहाँ चाहनुहुन्न तर उहाँ चाहनुहुन्छ तपाईँ उहाँ कहाँ आउनुहोस् र उहाँसँग रमाउनुहोस् भनेको उहाँ चाहनुहुन्छ. And just rest. अनि विश्राम गर्नुहोस् उहाँमा. Just relax. विश्राम गर्नुहोस् है. This is what Christianity is all about. अनि यही नै हो इसाई मत भनेको यही नै हो. And out of that, we serve God. अनि त्यस पछाडि त्यो द्वारा उहाँसँगको सम्बन्धद्वारा हामी प्रभुको सेवा गर्छौँ. From a place of rest. अनि जुन ठाउँमा हामी विश्राम लिन्छौँ त्यहाँबाट Not restlessness, but restedness. अनि हामी व्याकुल भएर होइन तर विश्रामको साथमा हामी सेवकाई Oh, गर्छौँ. ICA Nepali service, you love Jesus, I know. मलाई थाहा छ आइसिए नेपाली सेवा तपाईहरूले येशूलाई प्रेम गर्नुहुन्छ. And in this time of pandemic, we cannot worship on Sunday together. अनि अवश्य यो महामारीको समयमा हामी एकसाथमा आएर आइतबारको दिन सेवा गर्न सक्दैनौँ. But coming to church is not the goal. तर चर्चमा आउनु मात्रै मुख्य लक्ष्य होइन. Why? किन? Because coming to Jesus is the goal. किनभने येशू ख्रीष्टमा आउनु चाहिँ मुख्य लक्ष्य हो. Come to Jesus in his presence and enjoying him is the goal. येशू ख्रीष्टमा आउनुहोस् अनि उहाँमा रमाउनुहोस् त्यो चाहिँ मुख्य लक्ष्य हो. So today is Sunday. How do we observe our Sabbath? अनि आज आइतबारको दिन हो हामीले यो सबातलाई कसरी राख्न सक्छौँ त? Sabbath means rest. अनि सबात भनेको के हो त? विश्राम. And we rest in the presence of God. हामी प्रभुको उपस्थितिमा विश्राम गर्दछौँ. You may not be able to come to the church building, तपाईँ हुन सक्छ चर्चको भवनमा आउन नसक्नु होला but God is in, his presence is in your house wherever you are right now. तर अहिले तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यस ठाउँमा नै प्रभुको उपस्थिति छ. And you can still observe Sabbath. अनि अझै पनि तपाईँले यो सबातको दिनलाई पवित्र राख्न When you सक्नुहुन्छ. choose to set aside
like today, now, this next hour, to just worship God and enjoy His presence online with us. जब तपाईले यसरी यो समय अल्झ्याउनुहुन्छ प्रभुको निम्ति यो 1-2 घण्टा यो समय प्रभुको उपस्थितिमा रमाउनको निम्ति उहाँको आराधना गर्नको निम्ति जब समय छुट्याउनुहुन्छ तपाईले सबात पवित्र राख्न सक्नुहुन्छ And doing that every day to set aside a time to just enjoy the presence of God. अनि त्यो हर दिन तपाईले गर्ने गर्नुहोस् त्यसरी समय अल्झ्याउनुहोस् ताकि तपाई परमेश्वरको उपस्थितिमा रमाउन सक्नु भएको होस् Because sometimes we can be in church in person, but we are not enjoying the presence of God. किनभने कहिलेकाहीँ यस्तो पनि हुन्छ हामी मण्डलीमा त आएका हुन सक्छौं शरीरमा तर हामीले प्रभुको उपस्थितिमा रमाइरहेका नहुन सक्छौं But I know that we want to be in church together and enjoy God and enjoy one another. That is good. Fantastic. मलाई थाहा छ हामी सबैजना मण्डलीमा एक साथमा भेलाउन चाहन्छौं र साथसाथमा हामी प्रभुको उपस्थितिमा रमाउन चाहन्छौं जुन अति उत्तम कुरा हो But the most important thing first is to enjoy, to be with God and then with God's people. पहिलो कुरा तर सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरा चाहिँ के हो भन्दा पहिला हामी चाहिँ परमेश्वरको उपस्थितिमा रमाउनु उहाँसँग रहन र रमाउनु हो अनि त्यसपछि प्रभुको जनहरूसँग So I want to encourage us अनि त्यसै कारणले म यहाँहरु सबैलाई हौसला दिन चाहन्छु that as we continue to worship online like this every Sunday, जसै हामी यसरी अनलाइनबाट हर आइतबार यसरी सेवा गरिरहेका छौं यस समयहरुमा that we will carefully and seriously set aside this time to worship God together online with one another with God's presence. कि हामीहरु चाहिँ है ध्यानपूर्वक र एकदमै गम्भीरताको साथमा यसरी परमेश्वरसँग हुनको लागि यो समयलाई अलग्या उहाँको उपस्थितिमा रहन र यसरी प्रभुका जनहरुसँग एकसाथ भेला हुनलाई That we would get ready early before the church online begins. We get early, the 10-15 minutes early, get ready. अनि हामी चर्चको अनलाइन सेवा सुरु हुनुभन्दा अगाडि नै उठौं बिहान 10-15 मिनेट अगाडि नै हैन तयार रहौं सेवा सुरु गर्नको लागि सहभागी हुनको Prepare our लागि hearts. हाम्रो हृदयहरु तयार गरौं Get our Bible ready. अनि हाम्रो बाइबलहरु तयार राखौं Turn off the telephone so nobody calling and disturbing. अनि फोनहरुबाट अफ गर्नुस् तपाईले त्यो समयमा ताकि तपाईलाई कसैको फोन नआओस् र के रे अलमल्याओस् And no distraction around us. अनि कुनै पनि अलमल्याउने कुराहरु वरिपरि नराख्नुहोस् And when we begin with worship online, अनि हामी त्यसपछि अनलाइनबाट हामीले यसरी सेवा आराधना गर्न सुरु गर्नेछौं that we will join the worship team and just worship Jesus. ताकि हामी यसरी वर्शिप टिमसँग यसरी सहभागी भएर हामी आराधना गर्न सकौं र येशूसँग रमाउन सकौं That even though no one is looking at us, we will still worship God with our eyes closed. We raise our hands, we clap our hands, we stand up, we kneel down, we still worship. चाहे कसैले नहेरे तापनि हामीले हातहरु उचाल्ने छौं आँखाहरु चिम्लने छौं परमेश्वरको आराधना गर्ने छौं घुँडाहरु टेक्ने छौं यसरी परमेश्वरको आराधना गर्ने छौं Because God is watching us. किनकि प्रभुले हामीलाई हेरिरहनु भएको छ Because we are doing this for Him. किनभने हामीले यो सबै कुरा उहाँको निम्ति गर्दै छौं Oh, and it's great. अनि यसरी झरी आइरहेको छ And when the word is being preached, we listen to His word. अनि जब हामीले उहाँको वचनहरु प्रचार गर्दछौं हामी वचनहरु सुन्ने छौं Because God is there with us. किनभने परमेश्वर हामीसँग त्यहाँ हुनुहुन्छ Amen. आमेन You are a wonderful group of people. तपाईहरु एकदमै राम्रो व्यक्तिहरु झुण्डको व्यक्तिहरु हुनुहुन्छ God has chosen you. परमेश्वरले तपाईलाई चुन्नु भएको छ Why, Pastor Ed? किन पास्टर एड किन त Kita. किन Kina. Because He wants you to be with Him. किनकि उहाँ तपाईहरु उहाँसँग भएको उहाँ चाहनुहुन्छ He wants you to live with Him. तपाईहरु उहाँसँग जिएको उहाँ चाहनुहुन्छ He wants you to come into His presence. अनि तपाईहरु उहाँको उपस्थिति भित्र प्रवेश गरेको उहाँ चाहनुहुन्छ Are you staying inside of God's presence or outside of His presence? के तपाईहरु परमेश्वरको उपस्थिति भित्र हुनुहुन्छ अथवा परमेश्वरको उपस्थिति भन्दा बाहिर हुनुहुन्छ त
I encourage you every day and every Sunday to prepare your heart to just come into God's presence and enjoy Him. म यो तपाईँहरू सबैजनालाई हौसला गर्न चाहन्छु हरेक आइतबार तपाईँ यसरी आफ्नो हृदयहरू तयार गरेर परमेश्वरको उपस्थितिमा रमाउनको लागि समयहरू छुट्याउनुहोस् Amen. आमेन Jai Masih. जय मसीह Hallelujah. हालेलुया Let me pray for you. अनि प्रार्थना गर्न चाहन्छु म Would you stand? आउनुहोस् तपाईँ Come आफ्नो on, स्थानमा raise your hand आउनुहोस्। because उठाउँ God अनि is watching us. हातहरू उचाल्नुहोस् किनभने प्रभुले हामीलाई हेरिरहनु Oh, भएको you छ think that you're watching online, but God is watching you. तपाईलाई लाग्दो होला कि Hallelujah. मैले त अनलाइनमा मात्र Thank हेरिरहेको you, छु तर प्रभुले Jesus. तपाईलाई हेरिरहनु Would you भएको bless छ your people today? धन्यवाद येशू तपाईको जनहरूलाई Oh, bless आशीष them with दिनुहोस् your आज greater love. उनीहरूलाई तपाईको That they अझ will बेसी know how much प्रेमले you love भर्नुहोस् them. ताकि उनीहरूले That they तपाईको are प्रेमलाई बुझ्न chosen. सकुन् र Thank तिनीहरू you, उहाँहरू God. चुनिएका हुन् भनेर We come जान्न into your सकुन् presence every धन्यवाद day. प्रभु हामी यसरी तपाईको In Jesus' पसीना name हर we दिन pray. आउँदछौँ धन्यवाद Amen. येशू ख्रीष्टको नाउँमा God bless you. आमेन Jai Masih. प्रभुले तपाईलाई आशीष दिनुभएको होस् जय मसीह